वेलकम टू निर्जला नेपाल ब्लग. आज चाहिँ निर्जलाहरुको चाहिँ कमर्स डिपार्टमेन्टबाट चाहिँ उयो फेयरवेल दिदैछ. त्यसै गरेकोलाई फेयरवेलको लागि चाहिँ रेडी हुनुहुँदैछ. अन्त हाम्रो चाहिँ बहिनीले चाहिँ दिदीलाई मेकअप गर्नु, अन्त ड्रेसअपहरू गरिदिनु, सबै हेल्प गर्दैछ बहिनीले. बहिनी चाहिँ एकदम स्विट मान्छे हो होइन, उसले चाहिँ हेल्पहरू गर्छ. अन्त निर्जला चाहिँ धेरै राम्रो देखिँदैछ आज, अर्डर ग्रेडिसन लगाएर. अन्त अब एकैछिनबाट चाहिँ रेडी भएर चाहिँ यहाँबाट चाहिँ फेयरवेलको लागि निस्किँदैछ. त्यहाँदेखि त्यो सबै आजको फेयरवेलको प्रोग्रामको बारेमा देखाउनेवाला छौँ. निर्जलाको केस चाहिँ मतलब उसले चाहिँ केस कर्ल बनाएको अरे आज, मतलब बक्खुसँग सुहाउँछ नि त, कर्ली केस होइन, त्यही भएर चाहिँ कर्ली केस बनाएको अरे. अन्त नक्कल यहाँसम्मको पार्छन् यहाँ केटाकेटीहरूले, यहाँ हेर्नु ऐनामा त्यतिकै सुन्छ नक्कल चाहिँ यहाँ. तर ठिकै छ, मतलब फेयरवेल भनेको चाहिँ अब घरिघरि पाउने कुरा होइन, यो वान्स पाउँछ त्यही, त्यो अब मेमोरीको लागि नै अब फोटो राम्रो राम्रो आउँछ, अलिकति पर्फेक्ट भएर गएको छ भने चाहिँ होइन. अन्त यहाँ बहिनी पनि धेरै खुसी हुनुहुन्छ, हाँस्नु हुँदैछ. हाम्रो बहिनी चाहिँ तपाईँहरूलाई चाहिँ अब कोरियन जस्तो, मलाई चाहिँ कोरियन जस्तो लाग्छ, किनभने उसको कपाल पनि त्यस्तै छ, मान्छे पनि लुती लुती अल्की छ हो. तिमी त अब जस्तो रूपमा पनि सुन्दर देखिन्छौ, कसरी भन्दाखेरि कर्ली गर्दा नि अब कर्लीमै राम्री, स्ट्रेट गर्दा स्ट्रेटमा पनि राम्री हो, सबैमा राम्री देखिन्छौ. हुन्छ, उसको चाहिँ फेसको चाहिँ अलमोस्ट फुल मेकअप भइसक्यो. यहाँ हेर्नुहोस् आइलिनरहरू, मजाको लिपस्टिकहरू, कति क्युट देखिरहेको छ. अन्त मलाई चाहिँ पुरै मन पऱ्यो तिम्रो यो, मतलब यो मेकअप नै कस्तो एउटा के त ढङ्गले गरेको छ मेकअप भनौँ न है, राम्रो छ. सबैजना अलमोस्ट रेडी भइसकेको छौँ. यहाँ निर्जलाको चाहिँ गाजर मिलाउँदैछ उसको नि, अब ऊ पनि भइसक्यो. अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ. आजको मौसम पनि तपाईँलाई अलिकति इन्ट्रो गराइदिइराख्छु, कस्तो छ आजको मौसम. सबै पानीहरू पर्दैछ हो, यहाँ देख्नु सकिहाल्नुहुन्छ कसरी जानुपर्ने हो. पानी पनि पुरै छ, खतरा पानी. अन्त ल अब हामी निस्किनु आँटेको, हाम्रो यहाँ हुनुहुन्छ, हेलो गरिदिनु. त्यति तपाईँको आज फेयरवेललाई कति एक्साइटेड लास्ट टाइम नि आज रुम त रुनुपर्छ एकछिन त, तर गाजल बिग्रिन्छ. हामी पनि लास्ट जस्तो सघाइदिन आइपुग्छौँ होला, हामी पलटी मारेर ठ्याकेर पलटी कसरी होइन. अन्त लास्ट इयर पनि त रोएको थियो, लास्ट इयर रुनु पाएको थिएन नि कोरोनाले गर्दा. योपालि त यसपालि त मजाले रुनुपर्छ, पलटी कसै कसरी रुनुपर्छ. लास्ट इयर पनि अब यस्तै के हो के हो, अब अहिले त अब हाम्रो केही कुरो स्टेबल हुनु सकेको छैन. अब हाम्रो इक्जाम पनि कस्तो के छ, अफलाइन छ हो, अनलाइन हुन्छ हुन्छ भने पर्खिँदा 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 आजको भोलि आइपुग्नु आँटिसक्यो. अफलाइन हुने अनलाइन हुने कुरै छैन. म बर्थडेमा केक लिएर आउँदा केक लिएर आउँदा त्यो कतिवटा छुट्टा पर्छन्को नि. बहिनी मलाई पनि मस्कारा लगाइन्छ, म नि हल्का गाजर लगाइदिएको नि, आँखा राम्री देखोस् भनेर. सनस्क्रिन लगाउँ भनेको त आज, के घामै त छैन कि सन्सले डल्ने डरै छैन नि होइन, त्यही भएर चाहिँ नलाएको ल मेरो. बहिनी साँच्ची भनेको तिमी त आर्टिस्ट हो, आर्टिस्ट.